नेपालको इतिहासमा पहिलोचोटि डराएको छ सरकार। नेपालको इतिहासमा पहिलोचोटि कर्मचारीहरू डराएका छन् नेपाली जनतासँग। नेपाली जनताले आवाज उठाउनु पाएछ। नेपाली जनताले मन्त्रीलाई तैँले के गरिस् भनेर भन्नु पाएको छ। यो सबसे ठुलो नेपालको उपलब्धि, अहिले हाम्रो आन्दोलनको उपलब्धि, यो जेनजीको उपलब्धि हो। तपाईँ हाम्रो नेपाली नागरिकको उपलब्धि हो र यो उपलब्धिलाई कायम राख्नको लागि तपाईँ हामी अझै लड्नुपर्छ। लडौँ, अन्तिमसम्म लडौँ। जबसम्म लडौँ तबसम्म लडौँ कि जबसम्म हाम्रो देश बन्दैन तबसम्म लडौँ। अझै लडौँ, भात नखाऊँ नसुतौँ तर लडौँ। यही नै हो आखिरी अन्तिम लडाई। यो डु अर डाई हो, आर कि पार हो। त्यही भएर एक अर्कासँग लड्ने काम नगरौँ, युनाइट हुने काम गरौँ। घरको झगडा घरमै राखौँ, छिमेकीमा गएर भारतमा गएर ढ्याङ्ग्रो ठोक्ने काम हामी नगरौँ। त्यही भएर हामीले संविधान जोगाउनु परेको। यो ढ्याङ्ग्रो उतापट्टि ठोकिन्छ कि भनेर, किन त्यो एउटा नेता